मलाई नि ठुले जस्तो लागिराछ एकपल्ट साच्चै एउटा जोरदार ताली दिनुस् त मेरोलाई ओ अब कहाँ चाहिँ बसेर बोल्नी होला त भन्दा यहाँ बसेर बोलौ कहाँ खोलामा यहाँ बसेर बोलौ यहाँ बसेर कुर्सीमा यता हो यता कुर्सीमा बनेर के छैन हामी ठुलो मान्छे कुर्सीमा मान्छे लडेर ढाड भाँचिन लाग्छ उनीहरू मेरो कतै करेन्ट सरेन्ट निस्क्यो है क्या भन्ने गएन नि